मैले विशेष समयमा थोरै केही विषय मात्रै ध्यान आकर्षण गर्न चाहेको थिएँ। यहाँले अत्यन्त सदस्यतापूर्ण ढङ्गले मलाई रोस्टम प्रयोग गरिदिनु अनुमति दिनुभयो, म अत्यन्त आभारी छु। म यो विशेष समयको म दुरुपयोग गर्न चाहन्न। म सिधै केही विषयमा, दुई तिनवटा विषयमा मात्रै यहाँ सदनको ध्यान म सम्माननीय सभामुख महोदय मार्फत आकर्षित गर्न चाहन्छु। पहिलो कुरा, हामी सबैले मिलेर बनाएको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानको प्रस्तावनामा नै हामीले उल्लेख गरेका छौँ। यो प्रणाली भनेको, हामीले अपनाएको राजनीति प्रणाली भनेको लोकतन्त्रमा आधारित समाजवाद उन्मुख प्रणाली हामीले भनेका छौँ। त्यसैले समाजवाद र लोकतन्त्र हाम्रो व्यवस्थाका अभिन्न गुणहरू हुन् र समाजवादलाई अपनाउने, समाजवाद भन्दा पनि अझ उन्नत प्रकारको कम्युनिजमप्रति लक्षित पार्टीको दुई तिहाई बहुमत प्राप्त सरकार अहिले हामीसँग छ। तर मैले चिन्ताका साथ भन्नुपर्छ, केही समय यता देखा परेका घटनाहरू, लोकतन्त्र, समाजवाद र यी सबैभन्दा उन्नत प्रकारको साम्यवादको जुन परिकल्पना हो, त्यो परिकल्पना गरी बमोजिम दिशातिर सरकारका नीति उन्मुख भइरहेको देखा नपर्नु गम्भीर चिन्ताको विषय भएको छ। खास गरी सरकारले कार्यकारी निर्णय गरेर उपत्यकाका जो सार्वजनिक स्थलहरू छन् त्यहाँ सभा जुलुस विरोध गर्न नपाउने र कुना काप्चाका गल्लीहरूमा जनताले नसुन्ने र सरकारको पनि ध्यान नपुग्ने ठाउँहरूमा विरोध प्रदर्शन गर्न पाउने भनेर जुन प्रकारको निर्णय गरेको छ, यो लोकतन्त्र, समाजवाद, साम्यवाद सबैको मूल्य मान्यता विपरीत छ। मैले बुझेको समाजवाद भनेको, मैले पढेको मार्क्सवाद भनेको पुँजीवादी लोकतन्त्रभन्दा उन्नत प्रकारको लोकतन्त्रलाई समाजवाद भनिएको। मार्क्सले प्रसिद्ध पेरिस कम्युन पछि त्यसको मूल्याङ्कन गर्दै जुन लोकतन्त्रबारे उहाँले व्याख्या गर्नुभयो, पुँजीवादी लोकतन्त्रले सीमित मान्छेहरूलाई मात्रै लोकतन्त्र अभ्यास गर्न दिन्छ तर समाजका निमुखा श्रमिकहरूले लोकतन्त्र अभ्यास गर्न पाउँदैनन्। त्यसैले हामीले सबै तह र तबकाका जनतालाई उन्नत प्रकारको लोकतन्त्र, प्रत्यक्ष लोकतन्त्र, सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्ने व्यवस्था दिनुपर्छ भनेर समाजवादको परिकल्पना गर्नुभएको थियो। त्यसैलाई टेकेर लेनिनले भन्नुभयो, पुँजीवादी लोकतन्त्रलाई 100 गुणा उन्नत बनाइदिएपछि त्यो समाजवाद बन्छ भनेर उहाँले भन्नुभयो र हामी सबैले त्यसलाई धेरै घोकेर पनि सायद आयौँ। रोजा लक्जमबर्गले अझ त्यसैलाई अझ जोडिँदै भन्नुभयो, सरकार र सत्ता र पार्टीको विरोध र आलोचना गर्न नपाउने लोकतन्त्र लोकतन्त्र नै होइन भनेर उहाँले भन्नुभयो र माओले सयौँ फुललाई फुल्न देऊ, सयौँ विचारहरूलाई प्रतिस्पर्धा गर्न देऊ भन्नुभयो। हामी त्यो धारामा हुर्केर उन्नत प्रकारको समाजवाद, लोकतन्त्रको पनि अत्यन्त उन्नत प्रकारको समाजवादको अभ्यास गर्न भनेर हामी आएका थियौँ। तर सरकारले आफूलाई कम्युनिस्ट पार्टी भन्ने पार्टीको नेतृत्वको सरकारले यसरी लोकतन्त्रका सामान्य मूल्य मान्यता विरोध र प्रदर्शन गर्न पाउने जुन स्वतन्त्रता हो त्यसलाई कुण्ठित गर्ने जुन निर्णय गरेको छ, यो समाजवाद मार्क्सवादका मूल्य मान्यता विपरीत त छँदैछ तर लोकतन्त्रका सामान्य मूल्य मान्यता त्योसँग विपरीत छ, त्यसैले यो मान्य छैन। हो, समाजवादभित्र एउटा धार, एउटा अत्यन्त सङ्कीर्ण र अलोकतान्त्रिक धार, स्टालिन पोलपोट हुँदै किम जोङ उनसम्मले अभ्यास गरेको पनि धार छ। त्यसैले यो सरकार, यो पार्टी कुन धार, मार्क्सवादको कुन चाहिँ धारले यसले पक्षपोषण गर्छ? मार्क्स लेनिन रोजाहरूको लोकतन्त्रमा आधारित समाजवादको धारलाई यसले पक्षपोषण गर्छ कि लोकतन्त्रलाई सङ्कुचित गर्ने पुँजीवादी लोकतन्त्रभन्दा पनि अझ कुण्ठित गराउने सङ्कुचित प्रकारको लोकतन्त्र अभ्यास गर्छ? यो प्रश्न गरियोस् भन्ने म सम्माननीय सभामुख महोदय मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, शिक्षा र स्वास्थ्य भनेको कहिल्यै पनि यो मुनाफाको विषय हुन सक्दैनन्। यो मार्क्सवाद र समाजवादको एउटा कखरा हो। यो सबै जनताको आधारभूत मौलिक अधिकार हो र राज्यले, समाजले सबै जनतालाई सर्वसुलभ ढङ्गले यो सुविधा उपलब्ध गराउनुपर्छ भन्ने मान्यता हो। तर दुर्भाग्यवश हामीले हिजोको एउटा उदारीकरणको चाहिँ चरणमा